जाने सडक खण्ड बिग्रिएसँगै काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या। वर्षा नरोकिए अझै केही दिन फोहोर नउठ्ने महानगरपालिकाको धारणा। कोरोना कालमा आफूहरूलाई न्यूनतम तलब समेत उपलब्ध नगराएको भन्दै अन्नपूर्ण होटेलका कर्मचारीहरू आन्दोलित। माग पूरा नभए व्यवस्थापन विरुद्ध कडा सङ्घर्ष गर्ने चेतावनी। र 38 अङ्कको चमकसँगै बुधबार शेयर बजारमा ऐतिहासिक उचाइ। कारोबार रकम समेत 21 अर्ब बढी। 6 वटा कम्पनीको शेयर मूल्यमा सर्किट ब्रेक। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। फोहोर व्यवस्थापन केन्द्र सिस्टोलमा जाने सडक खण्ड बिग्रिएका कारण काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या आएको छ। लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोटको सिस्डोल स्थित ल्यान्डफिल साइड जाने सडक खण्ड वर्षातका कारण पहिरो जाने तथा बिग्रने हुँदा सहज रूपमा गाडी जान नसकेका कारण फोहोर व्यवस्थापनमा समस्या आएको हो, जसका कारण उपत्यकाका विभिन्न सहरहरूमा फोहोर थुप्रिएका छन् भने काठमाडौँ महानगरपालिकाले केही दिनदेखि फोहोर उठाउन नसक्दा प्रदूषण बढिरहेको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले भने अझै केही दिन फोहोर उठाउन कठिन हुने बताउनुभयो। उहाँले वर्षा रोकिएमा सहज रूपमा फोहोरको गाडी पठाउन सक्ने तर नरोकिएमा अझै केही दिन फोहोर नउठ्ने स्पष्ट पार्नुभयो। काठमाडौँका विभिन्न सहरहरूमा फोहोर थुप्रिएको सबैले देखेकै कुरा हो र काठमाडौँ महानगरपालिका पनि केही समयको लागि सडकमा फोहोर नफाल्दिन भनेर सार्वजनिक हामी अपिल पनि गरेका छौँ। र विशेष गरिकन वर्षाको कारणले हामीले जहाँ सिस्डोलमा फोहोर व्यवस्थापन गरिरहेका छौँ र त्यहाँ अहिले गाडी जान सक्ने स्थिति रहेन। हिजो पहिरो गएर त्यहाँ बाटोको समस्या रह्यो। अहिले पहिरो हामीले पन्छाउने काम पनि गऱ्यौँ। त्यति हुँदाहुँदै पनि त्यहाँ बाटो राम्रो नभएको हुनाले सहज रूपमा गाडीहरू जान सकेका छैनन्। त्यसकारण जुन मात्रामा फोहोर हामीले सङ्कलन गरेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने हो त्यो भइरहेको छैन। त्यसको कारण भनेको हरेक वर्ष बर्सातमा यस्तै केही दिनको लागि समस्या देखिन्छन्। अझ पानी पर्न रोकियो भने हामी सहज रूपमा त्यहाँ गाडी पठाउन सक्छौँ। पानी रोकिएन भने अझ पनि केही दिनसम्म यस्तो समस्या नपर्ला भन्न सकिँदैन। काठमाडौँ उपत्यकाका 18 स्थानीय तहको फोहोर विगत 13 वर्षदेखि नुवाकोटको सिस्टोल स्थित ल्यान्डफिल साइटमा विसर्जन गरिँदै आएको छ। मेयर साक्यले बन्चरे डाँडाको काम छिटो सम्पन्न गरेर महानगरपालिकालाई हस्तान्तरण गर्न सरकारसँग माग पनि गर्नुभएको छ। त्यस्तै सिस्डोलदेखि बन्चरे डाँडासम्म जाने बाटो सडक विभागले छिट्टै बनाइदिए फोहोरको समस्या समाधान हुने पनि उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 को नयाँ कार्यालय भवन निर्माणको कार्य सुरु भएको छ। अत्याधुनिक प्रविधिबाट निर्माण हुने सुविधा सम्पन्न भवनको बुधबार एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले गर्नुभएको हो। टेकुमा 4 करोड 25 लाख रुपियाँको लागतमा अत्याधुनिक वडा कार्यालय भवन निर्माण हुनेछ। 6 तले भवनमा कार्यालयका लागि आवश्यक कार्यकक्ष, 50 जना क्षमताको कार्यक्रम हल, भूमिगत तल्लामा पार्किङ व्यवस्था, 6 जना क्षमताको लिफ्टको व्यवस्था समेत हुनेछ। भवनको शिलान्यास गर्दै मेयर साक्यले काठमाडौँ महानगरपालिकाको 32 वटै वडामा सुविधा सम्पन्न आधुनिक भवन बनाउन आफूहरू तयार रहेको बताउनुभयो। उहाँले बाहिरी स्वरूपमा मौलिकता कायम गर्ने र भित्र सबै आधुनिकता झल्किने गरी भवन निर्माण गरिने पनि बताउनुभयो। बाहिरी स्वरूपमा मौलिकता कायम, भित्र सबै आधुनिकता जोड्ने भनेर हामीले गर्यौँ। अहिले वडा कार्यालयहरू बनाउँदाखेरि पनि जति पनि वडा कार्यालय हामीले टेन्डर गरेका छौँ सबै वडा कार्यालयमा लिफ्ट अनिवार्य रूपमा राखेका छौँ। लिफ्ट राख्नुको कारण अब केही ज्येष्ठ नागरिक पनि होला, केही अशक्तहरू पनि होला, उहाँहरू भर्याङमाथि चढ्न गाह्रो हुने भएको हुनाले त्यो ज्येष्ठ नागरिकहरू र शारीरिक रूपमा अशक्तहरूलाई पनि लिफ्ट मार्फत आफूले चाहेको कोठासम्म सहज रूपमा पुग्न सकोस् भनेर सबै कार्यालयमा हामीले दियौँ।
अब सबै कार्यालयमा शौचालयको राम्रो व्यवस्थापन गरेका छौँ, पार्किङको व्यवस्था हुनुपर्छ भने परिकल्पना गरेका छौँ। सबै अब वडा कार्यालयहरूमा एउटा सानो मिटिङ कोठा हुनुपर्छ भनेका छौँ। अहिलेसम्म धेरै वडा कार्यालय कुनै कार्यक्रम गर्नु पर्यो भने कि स्कुल खोज्न जाने कि पार्टी प्यालेस खोज्न जाने जुन प्रविधि रहेको छ त्यसलाई अब निर्मूल गर्नुपर्छ। आफ्नो गतिविधि आफ्नै कार्यालयभित्र सम्पन्न गर्न सकोस्। साना साना गतिविधि त्यही हुनसक्छ, आइटी ल्याब पनि त्यही होस् र उसले सबै अहिलेका नयाँ नयाँ प्रविधिहरूको पनि त्यहीबाट सुविधा दिन सकोस् भनेर अलि पर्याप्त रूपमा अलि ठुलो भवन नै बनाउन खोजिरहेका छौँ। त्यही अनुसार धेरै वडा भवनहरू बनि पनि सकेका छन्, केही मात्र विभिन्न कारणले बन्न नसकेका छन्। अझ त्यहाँ पनि कुरा मिल्यो भने काठमाडौँ महानगरपालिका 32 वडामा सुविधा सम्पन्न आधुनिक भवन बनाउन हामी तयार छौँ। त्यही योजनाको साथ अगाडि बढिरहेका छौँ। त्यही क्रममा आज काठमाडौँ महानगरपालिका 12 नम्बर वडा कार्यालयको शिलान्यास भएको छ र समयमै सम्पन्न हुने हामीले आश गरेका छौँ। वडा कार्यालयको भवन 2079 असार 15 गतेसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णका कर्मचारीहरूले व्यवस्थापन विरुद्ध कडा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। कोरोना कालमा आफूहरूलाई न्यूनतम तलब समेत उपलब्ध गराउन नसकेको भन्दै बुधबार होटल परिसरमा विरोध प्रदर्शनमा उत्रिएका उनीहरूले व्यवस्थापन विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने अवस्था आएको प्रतिक्रिया दिएका हुन्। उनीहरूले सरकारले कोरोना कालमा दिने भनेको न्यूनतम मासिक पारिश्रमिक 5000 समेत विगत 2 वर्ष यता नदिएको भन्दै होटल व्यवस्थापन विरुद्ध चर्का नाराबाजी लगाएका छन्। होटल व्यवस्थापनले होटल एसोसिएसन अफ नेपाल हानसँग सहमति गरे अनुसारको न्यूनतम तलब समेत उपलब्ध नगराएपछि आफूहरू आन्दोलनमा उत्रनु परेको होटल अन्नपूर्ण आधिकारिक ट्रेड युनियनका अध्यक्ष प्रकाश न्यौपानेले जानकारी दिनुभयो। न्यूनतम तलब अहिले 4500 रुपियाँ 5000 को दरले दिने गरेको छ। त्यो पनि होटल व्यवस्थापनले अहिले दिएको अवस्था छैन र अबका दिनमा पनि हामीले विभिन्न लिनुपर्ने अवस्थाहरू त धेरै छन्, तर अहिलेको अवस्था भनेको हामीले न्यूनतम बाँचौँ है मात्रै भन्दा पनि व्यवस्थापनले केही कुरा सुनेको छैन। त्यसैले हामीले तीनवटै क्रियाशील युनियनहरू र सम्पूर्ण मजदुरहरूलाई आह्वान गरेर अब हामीले सङ्घर्षका कार्यक्रम अगाडि बढाउँदैछौँ र विगतका दिनहरूलाई व्यवस्थापनले हाम्रो कुराहरूलाई केही पनि सुनाइ नगरेकोले अब हामीले बाध्य भएर हामीले व्यवस्थापन विरोधी र हाम्रै मालिकको विरुद्ध पनि हामीले सङ्घर्षका कार्यक्रमहरू निर्धारण गर्नुपर्ने अवस्था आउँछ र यो हाम्रो कुराहरूलाई चाँडोभन्दा चाँडो व्यवस्थापनले सुन्न जरुरी छ भन्न चाहन्छु। होटल अन्नपूर्णमा करिब 200 जना कर्मचारी कार्यरत रहेको बताइएको छ। होटल व्यवस्थापनले आफूहरूलाई न्यूनतम तलब समेत दिने तत्परता नदेखाएपछि आफूहरू होटल परिसरमा आएर विरोध प्रदर्शनमा उत्रनु पर्ने अवस्था आएको कर्मचारीको भनाइ छ। उनीहरूले तत्काल होटल सुचारू गरी आफूहरूले बाँच्न पाउने अधिकार सुनिश्चित गर्न पनि होटल व्यवस्थापनलाई दबाब दिएका छन्। संसदीय समितिले अफगानिस्तानमा रहेका नेपाली नागरिकको छिटोभन्दा छिटो उद्धार गरी सुरक्षित रूपमा स्वदेश ल्याउन सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकले अफगानिस्तानमा रहेका नेपाली नागरिकको छिटोभन्दा छिटो उद्धार गरी सुरक्षित रूपमा नेपाल ल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले अफगानिस्तानमा रहेका नेपालीको एकिन तथ्याङ्क र वास्तविक अवस्था पत्ता लगाई सुरक्षित रूपमा खाना बस्ने प्रबन्ध मिलाई जोखिमपूर्ण अवस्थामा रहेका नेपाली नागरिकको जीवन रक्षा र मानव अधिकारको संरक्षण गर्न समितिका सभापति कृष्णभक्त पोखरेलले निर्देशन दिनुभयो। त्यहाँ रहेका नेपाली नागरिकको एकिन तथ्याङ्क र वास्तविक अवस्था पत्ता लगाई सुरक्षित रूपमा खाने बस्ने प्रबन्ध मिलाई जोखिमपूर्ण अवस्थामा रहेका नेपालीको जीवन रक्षा र मानवाधिकारको संरक्षण गर्न र छिटोभन्दा छिटो उद्धार गरी सुरक्षित रूपमा नेपाल ल्याउन नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्ने। समितिले बुधबार अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूको अवस्थाको बारेमा जानकारी लिन गृहमन्त्री बालकृष्ण खाँड सहित परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रतिनिधिहरूलाई बोलाएको थियो। समितिको बैठकमा गृहमन्त्री खाँडले अफगानिस्तानमा कार्यरत नेपाली नागरिकहरूको उद्धारको काम सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले तालिबानले अफगानिस्तानको सत्ता कब्जा गरेपछि हालसम्म 272 जनाको उद्धार भइसकेको जानकारी गराउँदै करिब 1500 नेपाली विभिन्न नियोगहरूमा कार्यरत रहेको र अन्य अवैध बाटोबाट जाने नेपालीहरूको यथार्थ विवरण नभएको कारण विवरण सङ्कलनको काम भइरहेको बताउनुभयो। मन्त्री खाँडले उद्धारका लागि सरकारले विभिन्न नियोगहरूसँग सम्पर्क र पत्रचार गरिसकेको जानकारी पनि दिनुभयो। त्यहाँ रहेका नेपालीहरूको जीवन सुरक्षित रहोस्, उनीहरूलाई सुरक्षित रूपमा
नेपाल ल्याउन सकियोस्। धन्नै 1500 नेपालीहरू त्यहाँका विभिन्न कूटनीतिक नियोगहरूमा कार्यरत रहेका र केही अन्य नेपालीहरू पनि रहेका, तर त्यसको यथार्थ चाहिँ विवरण र तथ्याङ्कहरू अहिले पनि सङ्कलन गर्ने कामहरू भइरहेको छ र नेपाल सरकारले नेपाली युवाहरू कार्यरत रहेका राष्ट्रहरूको त्यहाँ स्थित कूटनीतिक नियोगहरूलाई पनि र काठमाडौँ स्थित कूटनीतिक नियोगहरूसँग पनि अहिले हाम्रो परराष्ट्र मन्त्रालयले सम्पर्क गरिरहेको छ र पत्रचार पनि गरिएको छ। संयुक्त राज्य अमेरिका, संयुक्त राज्य बेलायत, क्यानाडा, जर्मनी, युरोपियन युनियन, जापान तथा संयुक्त राष्ट्रसङ्घको कार्यरतहरूलाई औपचारिक रूपमा पत्र पठाएर त्यहाँबाट नेपालीहरूलाई सकुशल छिमेकका मुलुकहरूमा पुर्याइदिने र नेपाल ल्याउनको लागि उनीहरूलाई सहज गर्ने बारेमा हामीले कूटनीतिक रूपमा पहल पनि गरिरहेका छौँ, पत्रचार पनि गरिरहेका छौँ। बैठकमा परराष्ट्र मन्त्रालयले भने श्रम स्वीकृति बिना अवैध बाटो हुँदै अफगानिस्तान जानेहरू बाहेक अन्य सबै नेपाली नागरिक सुरक्षित स्थानमा रहेको बताएको छ। साताको चौथो दिन शेयर बजारमा 38 अङ्कको चमकसँगै ऐतिहासिक उचाइ कायम भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 1.21% अर्थात् 38.28 अङ्कले बढेर 3198.06 अङ्कको चमक आएको हो। केही दिन यता तीव्र उतार चढाव देखिएको बजारमा आजको वृद्धिले नयाँ उचाइ कायम भएको छ। गत हप्ताको अन्तिम कारोबार दिन बिहिबार 3178 अङ्कको नयाँ रेकर्ड बनाएको शेयर बजारले 4 दिनपछि नै पुनः त्यसलाई उछिन्दै नयाँ रेकर्ड कायम गरेको हो। आज नेप्से परिसूचक करिब 3200 अङ्क नजिक पुगेको दिन कारोबार रकम पनि 21 अर्ब 31 करोड रुपियाँ बराबरको भएको छ। दिनभर कुल 228 कम्पनीको 3 करोड 60 लाख किता शेयर 1,88,454 पटक कारोबार भएको छ। नेप्से परिसूचकमा नयाँ उचाइ कायम भएको दिन व्यापार र म्युचुअल फन्ड समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक बढेको छ। विकास बैङ्क समूह सबैभन्दा धेरै 330.46 अङ्कले बढेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 255.92, जीवन बिमा समूहको परिसूचक 151.32, वित्त समूहको परिसूचक 148.2 र निर्जीवन बिमा समूहको परिसूचक 83.41 अङ्कले बढेको छ। जलविद्युत समूहको परिसूचक 51.48 र वाणिज्य बैङ्क समूहको परिसूचक पनि 16.42 अङ्कले बढेको छ। बुधबार 6 कम्पनीको सेयर मूल्य करिब 10%ले बढेर सर्किट ब्रेकर लागेको छ, जसमा अधिकांश जलविद्युत कम्पनी छन्। कारोबार रकमको आधारमा नेसनल हाइड्रो पावरको सेयर सर्वाधिक 78 करोड 87 लाख रुपियाँमा कारोबार भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा बुधबार राष्ट्रपति भण्डारीले दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्नुभएको हो। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले 20% केन्द्रीय सदस्य वा सांसदले चाहेका दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोही सिफारिस बमोजिम संविधानको धारा 114 को उपधारा 1 बमोजिम उक्त अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छ। यस्तै जारी अध्यादेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनसम्म विभाजनबाट बनेको दल रोज्न पाउने व्यवस्था पनि राखिएको छ। दल विभाजन सम्बन्धी नयाँ अध्यादेश जारी भएसँगै नेकपा एमालेका माधव नेपाल समूह र दलविहीन अवस्थामा रहेका महन्त ठाकुर नेतृत्व समूहलाई नयाँ दल गठन गर्ने बाटो खुलेको छ। यसअघि प्रमुख विपक्षीको भूमिकामा रहँदा विज्ञप्ति नै जारी गरेर कोरोनाले गर्दा नागरिकको जीवन सङ्कटमा रहेको बेला केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याएको र राष्ट्रपतिले हतारमा प्रमाणीकरण गरेको भन्दै गम्भीर असहमति जनाएको नेपाली काङ्ग्रेस आफू नेतृत्वमा पुगेसँगै सोही प्रवृत्ति दोहोऱ्याएको आरोप छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दल फुटाउन सकिने गरी अध्यादेश जारी गर्नुभएसँगै नेकपा एमाले र जनता समाजवादी पार्टी औपचारिक रूपमा फुटेको छ।
नेकपा एमाले र जनता समाजवादी पार्टीका असन्तुष्ट पक्ष बुधबार निर्वाचन आयोग पुगेर नयाँ दल दर्ता गराएका हुन्। एमालेका माधव नेपाल समूहले नेकपा एमाले समाजवादी नामक नयाँ दल दर्ता गराएका छन् भने पार्टीको चुनाव चिन्ह खुल्ला किताब माग गरेका छन्। खुल्ला किताब चुनाव चिन्ह भने पहिले नै अन्य दलले पाइसकेको कारण यो हेरफेर हुन सक्ने छ। नेता नेपालले नेकपा एमाले समाजवादीमा 58 केन्द्रीय सदस्यसहित नयाँ दल दर्ताका लागि आवेदन दिनुभएको छ। पार्टीको अध्यक्ष माधव कुमार नेपाल स्वयं छन् भने वरिष्ठ नेता झलनाथ खनाल छन्। यस्तै 95 सदस्यीय केन्द्रीय कमिटी पनि गठन गरिएको छ। सङ्घीय संसदमा रहेका 31 जना सांसद पनि एमाले समाजवादी समूहमा जोडिएको प्रस्तावित एमाले समाजवादीका नेता राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। हामी अहिले पनि नेकपा एमालेमा अल्मलिएर रहेका कयौँ साथीहरूलाई अब चाँडोभन्दा चाँडो यो हामीले सुरु गरेको नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी पार्टीभित्र समावेश हुनको लागि हामी आह्वान पनि गर्दछौँ। त्यहाँ रहनुभएका साथीहरू पनि हामी उहाँहरूसँग पनि कुनै शत्रुता गर्दैनौँ, तर त्यो पार्टी केपी शर्मा ओलीको नेतृत्वमा अगाडि बढेर अब त्यो पार्टी सुध्रेर नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुनै सम्भावना छैन। त्यसैले आज यो पार्टीमा कमरेड माधव कुमार नेपालको अध्यक्षतामा पार्टी बनेको छ। कमरेड झलनाथ खनाल उहाँ वरिष्ठ नेता हुनुभएको छ। बाँकी सबै केन्द्रीय सदस्यहरू छौँ र सँगसँगै हामीले आजको दिन 95 जनाको केन्द्रीय कमिटी गठन गरेका छौँ। सांसदहरू अहिले हामीसँग 31 जना हुनुहुन्छ। एमाले समाजवादीमा 9औं महाधिवेशनदेखि नेपाल समूहमा रहेका स्थायी कमिटीका अधिकांश नेताहरू भने छुटेका छन्। भीम रावल, अष्टलक्ष्मी साक्य, घनश्याम भुसाल, योगेश भट्टराई लगायतका नेताहरूले नेता नेपालको साथ छाडेका कारण उनीहरू छुटेका हुन्। लामो समय नेपाल समूहमा रहेकी नेत्री साक्य भने बागमती प्रदेशको मुख्यमन्त्री बन्ने भएपछि नेपाल क्याम्प परिवर्तन गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमनी पौडेलले आजै राजीनामा दिनुभएको छ भने नेकपा एमाले साक्यलाई संसदीय दलको नेता चयन गरेको छ। नेता राजेन्द्र पाण्डेले दल दर्ता स्वीकृत भएपछि आफ्नो पार्टी सरकारमा सहभागी हुने समेत बताउनुभयो। यता जनता समाजवादी पार्टीका असन्तुष्ट नेताहरूले पनि आजै निर्वाचन आयोग पुगेर जनता समाजवादी पार्टी लोकतान्त्रिक पार्टी गठन गरेका छन्। जसपा लोकतान्त्रिकको चुनाव चिन्ह साइकल रहेको छ। हालका लागि अध्यक्षमा महन्त ठाकुर तोकिएको छ भने अन्य पदाधिकारी तोकिएको छैन। पार्टीमा 23 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति र 14 जना सङ्घीय सांसद रहेको जानकारी दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सिस्टोलमा जाने सडक खण्ड बिग्रिएसँगै काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या। वर्षा नरोकिए अझै केही दिन फोहोर नउठ्ने महानगरपालिकाको धारणा। कोरोना कालमा आफूहरूलाई न्यूनतम तलब समेत उपलब्ध नगराएको भन्दै अन्नपूर्ण होटेलका कर्मचारीहरू आन्दोलित। माग पूरा नभए व्यवस्थापन विरुद्ध कडा सङ्घर्ष गर्ने चेतावनी। र 38 अङ्कको चमकसँगै बुधबार सेयर बजारमा ऐतिहासिक उचाइ। कारोबार रकम समेत 21 अर्ब बढी। 6 वटा कम्पनीको सेयर मूल्यमा सर्किट ब्रेक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।